यह लालदास को हुआ था हुक्म, इसी वास्ते आगे को धरता था कदम, धरता था कदम। औरंगजेब को पैगाम। फिर श्री राज आए दिल्ली, आए मिले सब साथ, मास चारित भये फिर साथ के पकड़े हाथ, फिर साथ के पकड़े हाथ। फिर श्री राज आए दिल्ली, सच्चिदानंद धाम धनी की जय। वितका रसिक श्रोताहरू, भावुक आत्माहरू, प्राणधार सुन्दर साहजी सबैलाई आजको 47वां क्लासमा हार्दिक स्वागत गर्दै म प्रेम प्रणाम गर्छु। प्रणाम जी। हामी लालदासजी कृत वितक प्रकरण 38मा पुगेका छौँ। पछिल्लो क्लासमा हामी प्रकरण 37का चौपाईहरूको चिन्तन गरिरहेका थियौँ र ठिक अघिल्लो क्लासमा निजानन्द सम्प्रदायको परिचय हामीले श्रवण गऱ्यौँ। हरिद्वारको विशाल कुम्भ मेलामा महामती प्राणजी महाराजले आफ्नो सम्प्रदायको तारतम्य सिद्धान्तको परिचय दिनुभयो र त्यो समयमा सबै धर्मका आचार्यहरूबाट महामती प्राणजी महाराजलाई विजयाभिनन्दन निष्कलङ्क बुद्ध अवतारको पदवी प्राप्त भयो। त्यो टाइटललाई जितेर अब सुन्दर साथहरूलाई भेट्ने, दर्शन दिने, सहयोग गर्ने, मद्दत गर्ने, उहाँले उद्घोष गर्नुभएको क्रान्तिलाई अगाडि बढाउने सिलसिलालाई लिएर अगाडि बढ्नुहुन्छ। अब कहाँ के कस्ता वितकहरू हुन्छन् त्यो चौपाई स्वयंले बताउनेछ। हामी प्रकरण 38मा पुगेका छौँ। 1 नम्बरदेखि अब चौपाईलाई अगाडि बढाउँ। फेर श्रीराज आए दिल्ली। श्रीराज बराबर प्राणजी महाराज, फेर बराबर फेरि। पहिले दिल्लीबाट हरिद्वार जानुभएको थियो र हरिद्वारबाट पुनः दिल्ली जानुभयो, त्यसकारण फेरि भन्ने शब्द यहाँ प्रयोग भयो। सबैभन्दा पहिले विठ्ठल गौरपुर सैयदको हवेलीमा रहनुहुन्छ 6 महिना, फेरि लाल दरवाजा जानुहुन्छ 2 महिना रहनुहुन्छ, फेरि शाहजहाँपुर बडिया जानुहुन्छ 1 महिना रहनुहुन्छ। 9 महिनाको बसाइलाई पुरा गरेर हरिद्वार पुग्नु भएको थियो र हरिद्वारमा जम्मा 4 महिना बस्नुहुन्छ र त्यस पछाडि पुनः दिल्ली फर्किनुहुन्छ। त्यो प्रसङ्ग यहाँ आउँदैछ। फेर श्रीराज आए दिल्ली। प्राणजी महाराज दिल्ली फर्किनु भयो। आए मिले सब साथ। दिल्लीमा आएर सबै सुन्दर साथहरू प्राणजी महाराजसँग मिले। मास 4 इत भए। कहाँ? हरिद्वारमा 4 महिना भयो। फिर साथके पकडे हात। फेरि साथके सुन्दर साथको पकडे हात, हात पक्रिनु भयो, यानि कि सुन्दर साथलाई सहारा दिनुभयो। किनकि घरमा अभिभावक नहुँदाखेरि, नेतृत्व गर्ने मान्छे नहुँदाखेरि सहारा मिलेको हुँदैन। नेतृत्व गर्ने मान्छे आएपछि पुनः सहारा प्राप्त भएको अनुभव हुन्छ। त्यस्तै एउटा नयाँ क्रान्तिको उहाँले उद्घोष गर्नुभएको छ। औरङ्गजेब बादशाहसँग धर्मयुद्ध गर्ने त्यो अभियान पनि थातिरहेको थियो। सुन्दर साथहरूले पनि लामो समयदेखि प्राणजी महाराजको प्रतीक्षा गरेर बसेका थिए। अब त्यो दुवै घडी पुरा हुनेवाला छ। त्यसकारण साथकै पकडे हात बराबर सुन्दर साथको सेवा गर्नुभयो, सुन्दर साथलाई सहारा दिनुभयो। 2 नम्बरको चौपाईमा आउनुहोस्। इत विचार करके राखे एक तरफ स्वरूप दे। त्यो विचार गरेर इत बराबर दिल्लीमा, राखे एक तरफ स्वरूप दे। एक तर्फ स्वरूप दे बराबर महिला वर्ग। स्वरूप देको अर्थ हुन्छ महिला वर्ग। महिला वर्गलाई एकापट्टि राख्नुभयो। लड्डे छड्डे होए के, लड्डे छड्डे पुरुष वर्ग, जवान पुरुषहरू लड्डे छड्डे हट्टाकट्ठालाई
अर्कोपट्टि आफ्नो जमातमा लिनुभयो। देखे कैसा काम होबेजे, सोच्नुभयो हेरौँ कैसा काम होबेजे, कस्तो कार्य हुनेछ त्यो हेरौँ, यो विचार गर्नुभयो उहाँले। 3 नम्बर, तब अनुप सहरको सब साथकोले चले। यो विचार गर्नुभयो, एक तरफ महिला वर्ग राख्ने अनि लड्डे छड्डे हट्टाकट्टा जवान पुरुषहरूलाई लिएर आन्दोलनलाई अगाडि बढाउने यो सोच बनाउनुहुन्छ। त्यसैले अनुप सहर जानुभयो। सब साथको ले चले, सबै सुन्दर साथलाई पनि लिएर जानुभयो। तहाँ एक हवेली लिए के, अनुप सहरमा एउटा हवेली लिनुभयो। सब साथको रखे, सबै सुन्दर साथलाई त्यहाँनिर सुरक्षित राख्नुभयो हवेलीमा। भनेपछि प्राणजी महाराज हरिद्वारबाट दिल्ली फर्किनुभयो। दिल्लीबाट पुनः अगाडि बढ्नुभयो, अनुप सहर जानुभयो। दिल्लीको बितकमा सुन्दरसाथजी कहाँबाट कहाँ जानुहुन्छ र कुन बितक हुन्छ यो कुरालाई विशेष ध्यान दिनुपर्छ। हरिद्वारबाट दिल्ली जानुभयो, दिल्लीबाट अब अनुप सहर जानुभएको छ। अनुप सहरमा एउटा हवेली भाडामा लिएर सुन्दर साथलाई प्राणजीले राख्नुभयो। 4 नम्बरमा जाउँ। इत रहत एक पाठक, एउटा पाठक नाम है यो पाठक। अनुप सहरका चौधरी, अनुप सहरका एक चौधरी, चौधरी समुदाय हो, पाठक नाम हो। उनीसँग भेट भयो अनुप सहरमा। 2 दिन आया दिदारको, 2 दिन दर्शनको लागि ती आए। 300 चर्चा गरी प्राणजी महाराजले उनीसँग चर्चा गर्नुभयो धर्मको। 5 नम्बर, सिसा एक गुलाबका आगे धरया तिन। त्यो पाठक चौधरीले के गरे, सिसा एक गुलाबका, गुलाबको एउटा अत्तर, क्या सुगन्ध, अत्तर भनिन्छ नि, अत्तर, सिसाभित्र सुगन्ध अत्तर हो। त्यो गुलाबको अत्तरको एउटा सिसा आगे धराया तिन, उनले अगाडि राखे प्राणजी महाराजको। उनले एउटा अहिलेको भाषामा भन्नु पर्दाखेरि पर्फ्युम, एउटा सिसाभित्र अत्तर राखेर गुलाबको प्राणजीलाई भेट गरे। 5 नम्बरमा, उपली कछुक पहिचान से, उपली पहिचान, यी महापुरुष हुन्, यी सन्त हुन्, यिनले आशीर्वाद दिए भने कल्याण हुन्छ, यो भावनाले उनी चर्चा सुन्न आए। और न चिना किन, और न चिना किन, किन भनेको कसैले, यिनले अलिअलि चिने, अरू कसैले पनि चिनेनन्। प्राणजी महाराजको स्वरूपको पहिचान गर्न सकेनन्। कहाँ? अनुप सहरमा। 6 नम्बर, तहाँ साथको रख के फिर आए दिल्ली में। अनुप सहरमा सुन्दर साथहरूले राख्नुभयो र फेरि उहाँ दिल्ली फर्केर आउनुभयो। उत्तरे आए शाहगञ्ज में। अनुप सहरबाट कहाँ आउनुभयो? शाहगञ्ज भन्ने ठाउँमा आउनुभयो। आए बाती करी साथ से, आएर सुन्दर साथसँग कुरा गर्न थाल्नुभयो, सल्लाह। भनेपछि यहाँसम्म आइपुग्दाखेरि प्राणजी कता कता जानुभयो हेर्नुहोस्। हरिद्वारबाट दिल्ली जानुभयो, दिल्लीबाट अनुप सहर जानुभयो, अनुप सहरबाट पुनः दिल्ली फर्किँदाखेरि कहाँ बस्नुभयो भने शाहगञ्जमा बस्नुभयो। यो सबै ठाउँको नामहरू लेख्दै लेख्दै जानुहोस् त्यो लिस्टमा। 7 नम्बर, साथ जो दिल्लीका आई मिला सब धाए। यो शाहगञ्ज पनि दिल्ली नै हो, तर एउटा ठाउँ हो दिल्लीको कुनै। 7 नम्बरमा, साथ जो दिल्लीका आए मिला सब धाए। दिल्लीका सुन्दर साथहरू आए मिला, आए मिले, सब धाए, धाए बराबर शीघ्रता के साथ, शीघ्रतासँग उनीहरू आएर मिले। प्राणजी महाराज आउनुभएको खबर सुनेर तीन सबको परियान की बातें करी बनाए। ती सबै सुन्दर साथसँग परियान बराबर सल्लाह,
परियान शब्दको अर्थ हुन्छ सरसल्लाह। सल्लाहको बातै करी बनाए, सल्लाहको कुरा गर्नुभयो, यानि कि उनीहरूसँग के गर्ने कसो गर्ने सरसल्लाह गर्नुभयो। सल्लाह किन गर्दै हुनुहुन्छ भने औरङ्गजेबसँग टक्कर लिने आन्दोलनमा उहाँ होमिनु भएको छ, त्यसकारण। 8 नम्बरमा जाउँ। तहाँ सेती पाती लिखी, त्यहाँबाट चिठी लेख्नुभयो। कसलाई? बिहारीजी उपर। प्रणजी महाराजले बिहारीलाई बिर्सिनु भएको छैन है। बिहारीजीले धर्मबाट 1729मा निष्कासित गरेका थिए। सुरतमा तीर्थको स्थापना गर्नुभयो। फेरि सिद्धपुर पालनपुर हुँदै मेर्ता जानुभयो, दिल्ली आउनुभयो। 1735 पछाडिको कुरा हो। तब बिहारीजीलाई चिठी लेख्नुभयो दिल्लीबाट। एक शख्स चलाया, एउटा व्यक्तिलाई पठाउनु भयो। सारी दे खबर, सबै खबर दिएर एउटा व्यक्तिलाई पठाउनु भयो बिहारीजीलाई चिठी लेखेर। कहाँबाट? शाहगञ्जबाट। पछि प्रश्न आउन सक्छ, दिल्लीको कुन ठाउँबाट प्रणजीले चिठी लेख्नुभयो बिहारीजीलाई भन्दाखेरि शाहगञ्ज भन्नुपर्छ। शाहगञ्ज आएर विशेष गरी सुन्दर साथसँग सल्लाह गर्नुभयो अनि बिहारीजीलाई एउटा चिठी लेख्नुभयो। शाहगञ्जको वितक यति नै हो। अब अगाडि बढौँ 9 नम्बरमा। फिर यहाँ से चले आए लाल दरवाजे में। शाहगञ्जबाट अगाडि बढ्नुभयो, आए लाल दरवाजे में, पुनः लाल दरवाजामा आउनुभयो। यो लाल दरवाजामा आई प्रणजी महाराजको दोस्रो पटक हो, किनकि लाल दरवाजा आउनुभयो पहिले पनि एकचोटि आइसक्नु भएको छ, अहिले पनि। कहाँबाट? अनूप सहरबाट आउनुभएको अहिले। साथ सबै मिलके परियान किया 300। साथ सबै मिलके, सबै साथ सुन्दर साथहरू मिलेर परियान किया, सल्लाह गरे 300 प्राणजी महाराजसँग। 10 नम्बर। आशाजित बुलाइया सुनाए सब कलाम। आशाजित एक बुद्धिमानी व्यक्ति दिल्लीमा भेटिएका, उनलाई बोलाइयो किनकि उनी केही औरङ्गजेबको विषयमा जानकार थिए। बुद्धिजीवी भएको नाताले उनलाई बोलाइयो मिटिङमा र सुनाए सब कलाम, सबै वचन सुनाउनु भयो जुन चिठी तयार गरिएको थियो त्यो। 10 सिफत जो 3 में लिखी, चिठीमा सिफत बराबर महिमा। महिमा 3 में चिठीमा जो लेखिएको थियो कसको विषयमा? मोहम्मद अलैहिस्सलाम। मोहम्मद अलैहिस्सलाम स्वामी मोहम्मदको विषयमा जुन लेखिएको थियो चिठी, त्यो महिमाले युक्त चिठी पढेर सुनाउनु भयो। कसलाई? आशाजितलाई। 11 नम्बरमा जाउँ। नबी और नारायण की कछु सुनाई पहचान। नबी र नारायणको विषयमा सुनाउनु भयो, केही पहिचान हुने कुरा। तब ये बात सुनके नबी नारायण को प्रकरण सुनेर खडबड पडी इमान। खडबड भनेको डगमगायो, खटबड पडी बराबर डगमगायो कि इमान बराबर विश्वास। नबी र नारायणको जुन प्रसङ्ग छ नि सनन्द ग्रन्थमा, अहिले पनि छ, त्यति बेला त्यो लिखितमा आइसकेको थिएन। अहिले जुन यो प्रसङ्ग छ लिखितमा नआए पनि प्राणजी महाराजको दिमागमा थियो। र नबी र नारायणको जुन प्रसङ्ग छ त्यो हेरे पछाडि उनी आत्तिए। र नबी र नारायणको प्रकरण जुन सनन्द ग्रन्थमा अहिले हेर्दाखेरि पनि निकै दिमाग हल्लाइदिन्छ, त्यसले सावधानीपूर्वक पढ्नुपर्छ। त्यो पढेपछि उनको विश्वास डगमगायो। 12 नम्बरमा हिन्दुअन के तरफ की कछु न रही ठौर। हिन्दुअन के तरफ की भनेको हिन्दू तर्फको
कछु नरही ठाउँ र कुनै ठाउँ नै रहेन। भनेको हिन्दूहरूको त कुनै अस्तित्व नै रहेन, उसले विचार गर्दैछ आशाजीतले। इनमें त कछु नरहिया। यो नबी नारायणको प्रकरणमा त हिन्दूको लागि केही ठाउँ नै राखिएन। बडा होता है जोर, बडा होता है जोर। जोर भनेको महत्त्व। इस्लाम पक्षलाई अधिक महत्त्व दिएको छ। हिन्दूको त अस्तित्व नै रहेन, अब गरिमा नै रहेन, यस्तो प्रकारले यो लेखेको भनेर उसले टिप्पणी गर्यो। कसले? आशाजीतले। 13 नम्बरमा मैं देखता हूँ तुमको बिना शिर के आदमी। उसले अझै के भन्यो? मैले त तपाईलाई बिना शिरको मान्छे देखिरहेको छु। बिना शिरको मान्छे भनेको निडर, एकदम नडराउने क्या। बिना शिरको आदमी। मैले त तपाईलाई बिना शिरको आदमी देखेँ, मान्छे देखेँ। कानों तो सुने हते, कानले त सुनेको थिएँ। तुमको देखेँ नजी में, आज आएर तपाईलाई त्यो देखेँ मैले। तपाईले त हिन्दूको तर्फ कुनै ठाउँ नै राख्दिनु भएन, कतै पक्षलाई अधिक महत्त्व दिनुभयो। वास्तवमा कलियुगमा बिना शिरका मान्छेहरू हुन्छन् भन्ने मैले सुनेको थिएँ, आज आफ्नै आँखाले देखेँ। किनभने त्यति बेला औरङ्गजेब बादशाहसँग टक्कर लिने जसले प्रयत्न गर्छ उसलाई उसले माटोमा मिलाइदिन्थ्यो र त्रास र भय दहेशतको कारणले कसैले शिर उच्चा गर्न सक्दैन थिए। त प्रणजी महाराजले त चिठीमा सख्त कठोर वचनहरू लेख्नु भएको छ। ऊ डरायो र भन्छ तपाईलाई शिर बिनाको नै मैले देखेँ, भनेको डर बिनाको मान्छे तपाईलाई मैले देखेँ। ऊ अझै भन्छ 14 नम्बरमा अमल औरङ्गजेबका और शरीयतका अमल। औरङ्गजेबको यो शासन छ, समय छ। अमल भनेको शासन समय। और शरीयतका अमल, शरीयत बराबर कर्मकाण्ड। कर्मकाण्डको प्राधान्यता छ अहिले। शासन औरङ्गजेबको छ अनि कर्मकाण्डको प्रधानता छ। 300 तुम लडत हो, त्यस्तोसँग तिमी कसरी लड्छौ? यी त मोहे नपढे कल, मलाई त मैले त केही सोच्नै सकिनँ। कल भनेको बुद्धि, नपढे बुद्धि, मेरो त बुद्धि नै आएन भन्नुको मतलब यो कुरा मेरो बुद्धिमा नै आउँदै आएन, मैले केही सोच्नै सकिनँ। के कर्मकाण्डको प्रधानता छ, औरङ्गजेबको शासन छ अनि उसकै विरुद्धमा जाने हिम्मत तिमीले कसरी गर्यौ? यस्तो निराशावादी कुरा गरे आशाजीतले। नाम चाहिँ आशा, कुरा चाहिँ निराशाको। त्यसैले जीवनमा आशा भन्ने चिजलाई महत्त्व दिनुपर्छ सुन्दर साथजी। थाहा छैन नि बेलुका सुतेकै ठाउँमा मरिन्छ कि बाँचिन्छ कि भोलि जिउँदो उठिन्छ कि थाहा छैन नि। तैपनि मान्छेले मोबाइलमा अलार्म लाएर सुत्छ, घडीमा अलार्म लाउँछ ताकि टाइममा भोलि म उठ्न सकौँ भनेर। त्यसैको नाम हो आशा। त्यसैले आशाले नै मान्छेलाई जिउन सिकाउँछ। आशाकै आधारमा मान्छे जिएको हुन्छ र जीवनमा आशावादितालाई प्राथमिकता दिनै पर्छ, नत्र भने हतोत्साह हुन्छ, फ्रस्ट्रेसन हुन्छ, डिप्रेसनसम्म मान्छे पुग्छ। त्यो किन भन्दाखेरि सर्वत्र निराशालाई देखेर हो। त्यसैले एउटा भनाइ छ क्या, अप्टिमिस्ट सीज अपर्च्युनिटी इन एभ्री डिफिकल्टी बट पेसिमिस्ट सीज डिफिकल्टी इन एभ्री अपर्च्युनिटी। आशावादीले हरेक समस्यामा अवसर देख्छ अनि निराशावादीले हरेक अवसरमा समस्या देख्छ। तर वास्तवमा
संसारमा कोही व्यक्ति यस्तो छैन जसलाई कुनै समस्या नहोस् र संसारमा कुनै पनि समस्या यस्ता छैनन् जसको कोही समाधान नहोस्। आशालाई छोड्नु हुँदैन। दुईजना पुत्र थिए, एउटा निराशावादी, अर्को आशावादी। पिताजीले एक दिन विचार गर्नुभएछ निराशावादीलाई आशा पलाओस् भनेर विचार गर्नुभएछ। अनि जुन निराशावादी पुत्र छ नि उसलाई एउटा बगैँचामा लगेर छोडिदिनु भयो। सर्वत्र फुलै फुल फुलेको छ, फलहरू छन्, चराहरू नाचिरहेको छ, बाँदरहरू खेलिरहेको छ, तलाउमा माछाहरू रमाइरहेका छन्। एक दिन उसलाई त्यहाँनिर छोडियो र निराशावादी जुन पुत्र थियो उसलाई चाहिँ यस्तो फोहोर ठाउँमा लगेर राखियो जहाँ घोडाको दिशा नै मात्रै थियो। घोडाको लिदी क्या त्यस्तो ठाउँमा लगेर राखियो। अनि एक दिनपछि पिताजी जानुभयो। अब त दुईजनाकै मनस्थिति परिवर्तन भयो होला, किनकि परिस्थितिले मनस्थितिसँग सम्बन्ध राख्छ। परिस्थिति अनुसारको मनस्थिति बन्छ। मेरो निराशावादी पुत्र पनि आज कति खुसी होला, मेरो आशावादी पुत्र आज कति निराश होला भन्दै पिताजी हेर्न गए। हेर्न जाँदा त त्यो निराशावादी पुत्रलाई जुन फुलै फुलको बगैँचामा राखिएको थियो ऊ त त्यहाँ झोक्राएर बसेको रहेछ। अनि पिताले सोध्नुभयो, बाबु तिमी किन झोक्राएको यस्तो राम्रो ठाउँमा? ऊ भन्छ, यी फुलहरू सुन्दर फुलेर के गर्नु, भोलि ओइलाइहाल्छ, झरिहाल्छ। यी फलहरू अहिले रसिला भएर के गर्नु, भोलि सुकिहाल्छ। यो पोखरीमा पानी टनाटन अहिले भएर के गर्नु, भोलि पोखरी सुकिहाल्छ। ऊ वर्तमानमा खुसी हुनै सकेन। त्यस्तो देखेर पनि ऊ निराशको निराश नै भयो। अब अर्को पुत्रलाई त घोडाको दिशा भएको ठाउँमा लगेर छोडिएको छ, के गर्दै बसेको होला भनेको त ऊ त एकदम उत्साही भएर बसेको छ। छोरा यस्तो ठाउँमा तिमी कसरी उत्साही भएर बस्यौ यस्तो ठाउँमा? छोरा भन्छ, पिताजी यहाँ घोडाको लिदी छ, यसको मतलब घोडा पनि कहीँ न कहीँ छ, म त्यो घोडाको खोजीमा छु। हो, मैले अघि भर्खर भने अप्टिमिस्ट सिज अपर्च्युनिटी इन एभ्री डिफिकल्टी एन्ड पेसिमिस्ट सिज डिफिकल्टी इन एभ्री अपर्च्युनिटी। निराशावादीले अवसरमा चुनौती देख्छ, आशावादीले चुनौतीमा अवसर देख्छ। त्यसैले निराश हुनु हुँदैन, आशालाई एउटा स्थान दिनुपर्छ। यो निराशाको कुरा गर्नेवाला यो आशाजितलाई प्राणजीले के गर्नुभयो 15 नम्बरमा, तब विचार करके छोड़ दिए इनको, छोड़ दिनुभयो। आफ्नो बाटा लाग, पर्दैन सघाउनु। विचार अपने साथ में करे आपसमो, आफ्नो सुन्दर साथको बिचमा फेरि विचार गर्नुभयो। किनभने नि कोसिस गर्नेहरूको कहिल्यै पनि हार हुँदैन, इतिहास साक्षी छ। लहरों से डर कर नौका पार नहीं होती, कोशिश करने वालों की कभी हार नहीं होती। 16 कौन नजिकी इनका करे तिनसे मिलाप। सोच्न थाल्नुभयो यो सुल्तानको नजिकमा को छ, निकटतम सम्बन्धी को हो, उसँग म मिल्छु। कहे हकीकत पनि, आफ्नो वास्तविकता भनेर यिने छुट जाए सब ताप। ती बादशाहलाई छुट जाए सब ताप, उसको सबै तापहरू मेटेर जान्छ र उसलाई वास्तविकताको अनुभूति हुन्छ। त्यसैले उसको नजिकको को छ उसलाई भेट्ने, उसलाई भेटेर आफ्नो कुरा राख्ने। 16 पुरा भयो।
यह विचार करे कि जाई मिली शेख सलेमान। यस्तो विचार गरेर शेख सलेमानसँग गएर मिल्नुभयो। शेख सलेमान एउटा निकटतम पात्र हो औरंगजेब को बादशाह को। 300 कहा हमको मिलाओ सुल्तान। शेख सलेमानसँग भेट्न स्वयं प्राणजी जानु भएन, मोमिनहरूलाई पठाउनु भयो। शेख सलेमानलाई गएर मोमिनहरूले भने 300 कहा हमको मिलाओ सुल्तान। हे शेख सलेमान जी, सुल्तान बादशाहसँग हाम्रो भेट गराउनुहोस्। 18 इन मिलाप श्री राजसो किया था बेरदोई। शेख सलेमानले दुईचोटि प्राणजी महाराजसँग भेट गरिसकेको थियो। इनके दिल में कुफर, तर कुफर एउटा कृतज्ञता के थियो भने कपट शेख सलेमानको दिलमा किमिया मागे सोए, उसले चमत्कार चाहन्थ्यो। म भेट त गराइदिन्छु तर त्यसको बदलामा मैले के पाउँछु, मलाई यस्तो कुनै चमत्कार होस्, म एउटा चमत्कारी बन्न सकौँ। तपाईको फकीरले मलाई यस्तो चमत्कारी बनाइदिनुपर्छ कि मैले भनेको सबै पुरा हुन सकोस्। यो चाहना थियो शेख सलेमानसँग। 19 इनको एक फकीर की बात कही समझाए। त्यो चमत्कार चाहने वाला शेख सलेमानलाई एक फकीर की, एउटा फकीरको बात कही सम्झाए, फकीरको कुरा गरे सम्झाएर। र भने बैठा फकीर पहाड में, त्यो फकीर पहाडमा बस्छ। तिनके भेजे हम आए, उसले पठाएर हामी आएको। मोमिनहरू भन्दैछन् शेख सलेमानसँग। 20 नंबर तुम्हारे दिल के बीच में जेता कोई मनोरथ, सो सारे तुम्हारे पूरे करे अर्थ। तिम्रो दिलमा जति पनि कामनाहरू छन्, मनोरथ भनेको कामना, जेता भनेको जति, जति पनि मनोकामनाहरू छन्, सो सारे तुम्हारे पूरे करे अर्थ, ती सबै मनोकामनाहरू पूरा गर्नेछन् ती फकीरले। 21 एक दिन सब हो भई, एक दिन एक धर्मको स्थापना हुनेछ, सच्चा धर्मको। भागे सबका विरोध, सबैभित्रको जन्मसिद्ध रोग हटेर जानेछ। विरोध भनेको एउटा यस्तो चिज हो जसले बार बार क्रोधलाई जन्म दिइरहेको हुन्छ। एउटा जन्मसिद्ध रोग हो विरोध भनेको। आपस में लड मरत है, सो मिट जावे क्रोध। आपसमा अहिले लड्दै मरिरहेका छन् नि, वास्तवमा किन लडेका हुन् भन्दाखेरि क्रोधको कारणले गर्दाखेरि त्यो क्रोध नै वास्तवमा मेटिनेछ। तब एक सच्चा धर्मको स्थापना हुनेछ। बाघ बकरी एकसँग चरे, करेन किसिसो बैर। बाघ र बाख्रा एकै ठाउँमा चर्नेछन्, एकले अर्कालाई बैर भाव राख्ने छैनन्। त्यस्तो एउटा सच्चा धर्मको स्थापना हुनेछ। 22 और सब तुम्हारे दुश्मन, हे शेख सलेमान जी, तिमेरा सबै दुश्मनहरू सो आपै होबे जेर, आफै उनीहरू परास्त हुनेछन्, तिमीले केही गर्नु पर्दैन। जब फकीरले कृपा गर्छ नि, तिम्रा सबै दुश्मनहरू परास्त भएर जानेछन्। तुम्हारा शिर ऊँचा हो भई, तिम्रो शिर ऊँचा हुनेछ। जाई लगे शिर मेर, अनि पहाड जस्तो हुनेछ। मेर भनेको पहाड, जाए लगे शिर मेर बराबर शिर पहाड जस्तो ऊँचा हुनेछ। 23 और जेता कोही किमियागर अरू जति पनि चमत्कारी मान्छेहरू छन् नि, करने वाले धात, धात बराबर धातु रसायन, धातु रसायन गर्नेहरू छन्, जति पनि चमत्कार गर्नेहरू, जादु गर्नेहरू, ते उनीहरू कदम तुम्हारे पक्रे, तिम्रो कदम पक्रिने छन्। आधीन होइकरी बाद, तिम्रो आधीन भएर, आधीन हुनु भनेको उसको अन्डरमा बस्नु, तिम्रो अन्डरमा बसेर उनीहरू कुरा गर्नेछन्।
तिमीलाई यस्तो चमत्कारी बनाइदिनेछन् ती फकीरले कि अन्य सबै चमत्कारीहरू पनि तिम्रो अन्डरमा आउनेछन्। धातु रसायन गर्नेहरू पनि तिम्रो अन्डरमा आउनेछन्। और डर सुल्तान के रहेन कोई कि त सुल्तान को पनि डर रहँदैन कसैलाई कहीँ। तुमको खुदा करे रसुल का दीदार होवे त अनि तिमीलाई खुदाले यस्तो कृपा गर्नुहुनेछ कि रसुल मोहम्मदको साक्षात दर्शन हुनेछ। शेख सलेमान जी, जब यह बात लिख दए, जब यो कुरा लेखेर दिए मोमिनले, तब डरिया शेख सलेमान, डराए ती शेख सलेमान। अरू त ठिकै हो, औरङ्गजेब सुल्तानको डर कसैले मान्दैनन् भनेको कुरा उसलाई हजाम भएन। किनभने औरङ्गजेबको एक मात्र इसाराले संसार हल्लिन्छ। उसैको डर हुँदैन भने डर हुन्छै चाहिँ कसको? डरायो। औरङ्गजेबको नाम लिने बित्तिकै शेख सलेमान डरायो र उसले सोध्यो, तब इतकी पातशाही कौन करे सुल्तान? तब सलेमान ले सोधे कि औरङ्गजेबको शासन सकिन्छ, उसको डर कसैले मान्दैन। तब इतकी पातशाही, यहाँको पातशाही भनेको शासन राज्य, कौन करे सुल्तान, कुन राजाले गर्छ भनेर शेख सलेमानले सोध्यो। तब जवाब लाले दिया, लालदासी महाराजले जवाब दिनुभयो, इन फकीर की पातशाही, यो फकीरकै जुन हामी कुरा गर्दैछौँ नि पहाडमा बस्नेवाला, त्यो फकीरको राज्य चल्छ, शासन चल्छ। हक के दई दिन कि खुदाले परमात्माले ती फकीरलाई धर्मको जिम्मेवारी दिएका छन्। जाहेर कि नदेखाई उसले लौकिक राज्यलाई महत्त्वले हेर्दैन पनि। जाहेर कि यो जाहिरी लौकिक यो राज्यको कुरा छ नि, नदेखाई उसले हेर्दैन। उसले त के हेर्छ? एउटा सच्चा धर्मलाई स्थापना गर्ने उसले जो मुद्दा उठाएको छ उसैले अगाडि बढाउँछ। एउटा सानो राज्यमा सीमित हुनेवाला होइन। जो कोई होवेगा फकीर हक ताला की तरफ, जो कोही पनि होवेगा फकीर बराबर फकीर छ भने, सच्चा फकीर छ भने, हक ताला की तरफ, हक ताला खुदाको तर्फ, हक ताला बराबर खुदा परमात्मा, हक ताला एकै ठाउँमा, खुदालाई हक ताला भन्छ। खुदाको तर्फ यदि कोही फकीर साँच्चीकै लागेको छ भने नि, सो दुनियाँ मुर्दार, यो मुर्दा समान दुनियाँको थुक नकाडे हरफ भनेको यो दुनियाँको विषयमा ऊ एक शब्द पनि बोल्न मन पराउँदैन। थुक्न काडी हरफ छ नि जुन 27 नम्बरको चौथो चरणमा, थुक्न काडी हरफ बराबर एक शब्द पनि बोल्न मन पराउँदैन। यो मुर्दार दुनियाँको त ऊ कुरा गर्दैन। 28 यह बात सुन के दहशत भई दिल में, मोमिनको यो जोश भरी कुरा सुनेर दहशत भई बराबर, दहशत यानी कि डर, त्रास, दिलमा त्रास आयो। यह बात बड़ी बुज्रक क्या मालूम हुई मुझसे, शेख सलेमान भन्न थाल्यो, यह बात बड़ी बुज्रक, यो कुरा बडा श्रेष्ठ हो, क्या मालूम हुई मुझसे, मलाई के थाहा। मालूम हुनु भनेको थाहा हुनु। म जस्तोलाई के थाहा, म जस्तोलाई, यो त एकदम श्रेष्ठ कुरा तपाईहरुले गर्नु हो भनेर ऊ पन्छियो। मोहम्मद कहे ए मोमिनो याद करो हजरत, जो लडाई तुम करी कायम करने कयामत। मोहम्मदी भन्नुहुन्छ ए मोमिन याद करो हजरत, हजरत मोहम्मद साहेबलाई याद गर। जो लडाई तुम करी, जुन लडाई तिमीले गर्यौ, कायम करने कयामत, कायम, कायम बराबर सिद्ध गर्नु। क्यामत भनेको जागृति, जागृतिलाई सिद्ध गर्नको लागि तिमीले जुन लडाई गरेका छौ,
त्यो लडाईँ एउटा ऐतिहासिक लडाईँ हो। त्यसैले हजरत मोहम्मदको वचनलाई याद गर भनेर लालदासी महाराजले यहाँनिर आज्ञा गर्नुभएको छ। यहाँ हजरत मोहम्मदको नाम किन आयो त भन्दाखेरि यति बेला तत्कालीन समयमा उहाँ औरङ्गजेबलाई सम्झाउँदै हुनुहुन्छ उसकै भाषामा। त्यसकारणले गर्दाखेरि उसले त मोहम्मदलाई मान्छ, त्यसकारणले गर्दा उसको नाम लिएर उसलाई सम्झाउने यो कोसिस चलिरहेकोले गर्दाखेरि त्यही खालको यहाँनिर टर्मिनोलोजीको प्रयोग भयो। बोलो श्री प्राणनाथ प्यारे की जय। यसो गरेर प्रकरण 38 पुरा भयो। अब हामी प्रकरण 39 तर्फ प्रवेश गर्दैछौँ। प्रकरण बदलिएको हो, प्रसङ्ग बदलिएको छैन। यो प्रकरण 38 मा के भयो भन्दाखेरि हरिद्वारबाट प्रणजी महाराज दिल्ली आउनुभयो। दिल्लीबाट अनुप सहर जानुभयो। अनुप सहरमा महिला वर्गलाई राख्नुभयो। लड्डे छड्डेलाई लिएर शाहगञ्ज आउनुभयो। शाहगञ्जबाट पुनः लाल दरवाजा आउनुभयो। लाल दरवाजामा आशाजितसँगको प्रसङ्ग छ यहाँनिर। र लाल दरवाजाबाटै प्रणजी महाराजले शेख सलेमानसँग भेट गर्नको लागि मोमिनहरूलाई पठाउनु भयो। मोमिनहरूको कुरा सुनेर शेख सलेमान डरायो। म जस्तो लाटोले यस्तो ठुलो कुरा कसरी बुझ्न सक्छ, ऊ पन्छियो। यति नै बितक हामीले प्रकरण 38 मा अहिलेसम्म हेऱ्यौँ। अब जाउँ प्रकरण 39 मा। प्रकरण 39 महत्त्वपूर्ण छ। अलग अलग टपिकमा यो प्रकरण राखिएको छ। कतै जोश में वस्तु बाँट्न भनिएको छ, कतै दिल्लीको बितक भनिएको छ। भलै टाइटल जे होस्, चौपाईहरू एउटै हुन्। आउनुहोस् अब चिन्तन गर्दै अगाडि बढौँ। 1 नम्बर 39 मा गयौँ सुन्दर साजी, ध्यान दिनुहोस्। 1 नम्बरमा जाउँ। लाल दरवाजे की हवेली में श्री राजे किया हुकुम। लाल दरवाजामा एउटा हवेली लिएर बस्नुभएको छ नि त प्रणजी महाराज। यो पुरानै ठाउँ हो। श्री राजे किया हुकुम, राजे बराबर प्रणजीले हुकुम गर्नुभयो। लाल गोवर्धनको कहिया जाय मुल्लासी पूछ तुम। लालदासी र गोवर्धनलाई भन्नुभयो जाय मुल्लासी पूछ तुम, गएर मुल्लासँग सोधेर आऊ। वास्तवमा मुल्लाले के भन्दो रहेछ उसको कुरा सुन। प्रणजी महाराज मुल्लाको कुरा सुनेर ए यस्तो रहेछ भनेर थाहा पाउनको लागि पठाएको होइन। स्वयं उहाँ त ज्ञाता हुनुहुन्छ, उस्ताद हुनुहुन्छ। उहाँलाई कुरानमा के छ, पुराणमा के छ सबै थाहा छ। यद्यपि आफ्नो बातोनी पहिचान गराउनको लागि मोमिनलाई पठाउनु भयो, ताकि उनीहरूको कुरा सुनेर आउन् अनि मेरो कुराको गम्भीरताको बोध उनीहरूलाई होस्। 2 नंबर, क्या कुरान में कहता है कैसी है मजकुर। कुरानमा के भनिएको रहेछ, कैसी है मजकुर, कस्तो चर्चा छ कुरानमा। किनको एक ठहराव त, यी मुल्लाहरू कसलाई पुच्छन्। सो मुझ आगे करो जाऊ, र त्यो कुरा मेरो अगाडि आएर प्रकाश गर्नु भनेर 2 जनालाई पठाउनु भयो। यो पात्रको नाम याद गर्नुहोस् तपाईहरू, लालदासी र गोवर्धन। लाल दरवाजामा हुँदाखेरि मुल्लासँग चर्चा गर्न 2 जनालाई पठाउनु भएको थियो। उहाँहरू को हुनुहुन्थ्यो भन्दाखेरि लालदासी र गोवर्धन भन्नुपर्छ। 3 नम्बर, इन समय काम करन कि उरज रही सब बात। त्यो समयमा काम करन कि, काम गर्ने, उरज रही सब बात, सब कुरा अड्किरहेको थियो। कैसे कर पहिचानेगा, त्यो मुल्ला कसरी पहिचान गर्नेछ। ए मुल्ला होइन, औरङ्गजेब है। वह औरङ्गजेब कैसे कर पहिचानेगा, कसरी पहिचान गर्न सक्छ अपनी असल जात, आफ्नो असली जातलाई, शरीयतको जालोलाई तोडेर ऊ हकीकत र मार्फतको मार्गमा कसरी आउन सक्छ।
यो कुराको चिन्तनमा हमेशा प्रेरणाजी महाराज हुनुहुन्थ्यो र औरङ्गजेबसँग पुग्ने बाटोहरू राम्रोसँग बनिसकेको थिएन। 4 नम्बरमा लाल गोवर्धन गए एक मुल्ला पास मस्जिद। लालदासी र गोवर्धन जानुभयो एउटा मुल्लाको पासमा मस्जिदमा। बातें सुनते मुल्ला की आपस में भई जिद। मुल्लाको कुरा सुनेर आपस में भई जिद, आपसमा झगडा भयो। जिद बराबर झगडा। कसको बिचमा झगडा भयो? दुईजना मोमिनको बिचमा, लालदासी र गोवर्धन बिचको। 5 मुल्ला की बात न कि लाल को भई पहिचान। मुल्लाको कुरा सुनेर लालदासलाई पहिचान भयो। ये तो हमारे घर की, यो त हाम्रो घरको कुरा हो। तेहेकिक भया इमान निश्चय, तेहेकिक बराबर निश्चय नै भया इमानी विश्वास भयो। यो त हाम्रो घरको कुरा हो भन्ने कुराको विश्वास भयो लालदासीलाई। 6 नम्बरमा गोवर्धन के दिल में डर रहे मुसलमान। गोवर्धनको दिलमा मुसलमानको डर। पोहरा औरङ्गजेबका, पोहरा भनेको समय, औरङ्गजेबको समय चलिरहेको छ। जिन कोही सुने कान। औरङ्गजेब त कुनै हिन्दूको मुखबाट कुरान हदिसाको विषयमा त सुन्नै चाहदैन। यो मुसलमानको समयमा मुसलमानको बीचमा हिन्दू भएर आएर लालदासले यस्तो जोसमा किन कुरा गर्दैछन्? उनलाई डर लाग्यो। 7 तीस वास्ते झगडा भया। त्यसको लागि झगडा भयो। गोवर्धन भन्नुहुन्छ अलिक बिस्तारै बोल्नुहोस् न लालदासजी, मुसलमानहरू सबै बसेका छन्, तपाईँ जोसमा किन आउनुहुन्छ? लालदासी टेर्दैनन्, अझै ठुलो स्वरमा बोल्छन्। हो, त्यसरी आपसमा झगडा भयो दुईजनाको, मोमिनको बिचमा। जिन कोही सुने कान भनेको 6 नम्बरको अन्तिममा औरङ्गजेब हिन्दूको मुखबाट कुरानको कुरा सुन्न चाहदैन। 7 नम्बरमा तीस वास्ते झगडा हुआ। त्यसको लागि झगडा भयो लालदासी र गोवर्धनको बिचमा। लाल बातें करे मिने जोश। लालदासी जोशमा कुरा गर्छन्। अझ टुक टुक होवे इन बात पर। आफ्नो जुन कुरा गर्छन् त्यो कुरामा एकदम टुक्रा टुक्रा भएर उनी गलित गात्र भएर लागेका छन्, एकदम डुबेर। दुनिया थी फरामस, तर दुनिया अज्ञानमा थियो त्यति बेला। लालदासी महाराज जोशमा आफू गलित गात्र भएर कुरा गरिरहेका छन्। दुनिया अज्ञानको निद्रामा सुतिरहेको थियो। 8 नम्बर दो राह में लड़के आए लाल दरवाजे सोए। दुईजना राहमे लड्के, बाटोमा झगडा गर्दै गर्दै आए लाल दरवाजे सोए। लाल दरवाजामा आए। आउँदाखेरि पनि नि लालदासी यति धेरै जोसले बोल्नु हुँदैन थियो। तपाईलाई थाहा छैन कति बेला मुसलमानले आएर बन्दी बनाउँछन्? उनीहरूको समय छ। औरङ्गजेब कस्तो क्रूर छ त्यो तपाईले थाहा छैन? त्यसरी बोल्न जरुरत थियो भनेर लालदासी महाराजले उनले भने। दुईजनाको बिचमा झगडा भयो बाटोमा आउँदा पनि। राजा आरोगन के समय दिन रैया घडी दोए। प्राणजी महाराज भोजन गर्ने तयारीमा हुनुहुन्थ्यो। दिन रैया घडी दोए, 2 घडी समय बाँकी रहेको थियो। कति दिनको भनेपछि साँझको 5:15 गएको थियो। 9 नम्बर ऊँचे अटारी पर बैठे हते श्रीराज। अलिक अग्लो आसनमा बैठे हते बस्नु भएको थियो प्राणजी। गोवर्धन तहाँ पहुँचके। दुईजना झगडा गर्दै गर्दै यहाँ गोवर्धन पहिल्यै पुगेछन्। कही सुनी चर्चा जो आज, उनले गोवर्धनले भने, आज जुन चर्चा उनले सुने गोवर्धनले भने। के भने होला भन्दाखेरि, प्राणजी आज हामीले गएर मुल्लासँग दरो कुरा गर्यौं नि। मलाई त कुरा गर्दा गर्दा यस्तो जोस आयो कि
लालदासजी त भन्दै थियो अलिक बिस्तारै बोल्नु, मैले त मानिनँ। जब तपाईँ साथमा हुनुहुन्छ, परमात्माको कृपा छ, के को डर भनेर गोवर्धनले कुरा गरे। इतनी बेर में तितही लालदास आए पहुँचे। त्यति नै बेला ट्याक्कै लालदासी महाराज आएर त्यो कुरा सुनिहाल्नुभयो। गोवर्धनले भन्दै गरेको नि प्राणनाथजीले, बाते सुनि तिनकी कही गोवर्धनजी। बाते सुनि तिनकी कही गोवर्धनजी। बाते सुनि, कुरा सुने, तिनकी भनेको गोवर्धनको। गोवर्धनले जो कुरा भने त्यो कुरा लालदासजीले सुन्नुभयो। के भन्दै थियो अरे गोवर्धन? प्राणनाथजी, हामीले त एकदम जोसमा कुरा गऱ्यौँ नि मुल्लासँग कि हामीले आफ्नो कुरा एकदम डङ्काको तालमा भन्यौँ, यस्तो जोस आयो मलाई त। लालदासजीले रोक्दै थिए, तर पनि उनको कुरा नसुनिकन मैले भने म त डराइनँ, तर लालदासजी डराए भन्दै रहेछ। 11 वहाँ की बातें सुन के कहने लगा जब। वहाँ की बातें सुन के, त्यो प्राणनाथजी र गोवर्धनको कुरा सुनेर कहने लगा तब भन्न थाले, यज लालदास ने अर्ज गरी तब सब। लालदासजीले अर्जी गरे प्राणनाथजीको अगाडि गएर। त्यो कुरा सुने अनि प्राणनाथजी महाराजको अगाडि अर्जी गरे। के भने भन्दाखेरि 12 नम्बरमा लालदासजीले भन्नुभयो, हमारा इन चटाई पर मन होता है और यहाँ सेती उठ जाता है तब चित्त न रहे ठौर भने। व्यङ्गात्मक ढङ्गबाट भने। के भने भन्दाखेरि, हमारा इन चटाई पर, हाम्रो नि इन चटाई पर भनेको तपाईँको सन्मुख, तपाईँको अगाडि, मन होता है और, मन एउटा हुन्छ कि यहाँ सेती उठ जाँदै, जब यहाँबाट उठेर कतै गइन्छ नि तब चित्त नरहे ठौर, तब त्यो मन बदलिएर जान्छ, चित्त ठाउँमै बस्दैन हो प्राणनाथजी भनेर लालदासजीले भने। प्राणनाथजीलाई थाहा छ कसको स्वभाव कस्तो छ भन्ने कुरा, कसको वाक्यमा सत्यता छ त्यो कुरा त प्राणनाथजीलाई पनि थाहा छ। लालदासजीले व्यङ्गात्मक ढङ्गबाट भन्नुभयो, प्राणनाथजी तपाईँको अगाडि चाहिँ नि कस्तो हिम्मत आउँछ होइन, यस्तो जोस चल्छ, यस्तो आँट आउँछ है, यहाँबाट अलिक पर गइसके पछाडि चाहिँ मनै बदलिएर जान्छ कि अनि थुरुरु हुन्छ क्या भनिदिए। तब भाइ गोवर्धनको रिस चढी बनाए। अब बाटोदेखि डिस्कस गर्दै आएको, त्यहाँ व्यङ्गात्मक वचन सुनेपछि रिस चढी बनाए, एकदम रिस उठ्यो। यह सब मोको कैया, तुम जानत नहीं ताए। प्राणनाथजीलाई भन्न लागे, प्राणनाथजी लालदासले यो सबै मलाई भनेको, तपाईँले थाहा छैन त्यो कुरा। जो माथि लेसे तेने गाउँछु, जसले शिरमा लियो उसैलाई भनेको। लालदासजीले पनि थपिदिनु भयो। दो बाते श्री राज देख के दिल में किया विचार। दुईटा कुरा, बाजिने कुरा क्या, एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ। राज प्राणनाथजीले देखेर दिलमे किया विचार, दिलमा विचार गर्नुभयो, इनौ के अकल ऊपर मोहे कैसा तबार। यिनीहरूको बुद्धिलाई मैले अब कसरी विश्वास गरौँ? दुईजनाले एउटै कुरा भनेन नि त, अलग अलग कुरा भने मोमिनको बीचमा झगडा भएको देख्नुभयो प्राणनाथजीले र सोच्नुभयो, अब यिनीहरूको बुद्धिलाई मैले कसरी विश्वास गर्नु। 15 इन समय श्री राजको नूर जोश चढ़िया जोर, आए जब्राइलले जोरा किया, अस्राफीले किया शोर। प्राणनाथजी महाराजले एकदम अब त्यो सोच्दा सोच्दै जोश आयो, नूर जोश चढ्यो, एकदम खतरा। आए जब्राइलले जोरा किया, जब्राइल भनेको आवेश,
जोरा किया, प्रभाव देखायो। अस्राफिल जागृत बुद्धिले स्वर मच्चायो उहाँको हृदयमा। मोह आगि बिजुली कि चम्कत लहरादै, मोह बिजुली चम्केको जस्तो एकदम कान्तिमय भयो। तब श्री राज के मुख से ये बात पुकार गई। तब प्राण्यजी महाराजले मुखबाट यो कुरा भन्नुभयो, कारखाना कागतका ए सौंप्य लालदास। कारखाना भनेको एउटा विभाग हो, कागतका भनेको खाता किताबको, खाता किताब सम्बन्धीको विभाग ए सौंप्या लालदासजीलाई सुम्पिदिनु भयो। उदयपुरको जाऊ तुम भीम मुकुन्द मोमिन खास। भीम मुकुन्द उदयपुर जाऊ। गोवर्धन भट्टको कैया सुरत जाऊ तुम। गोवर्धन भट्टलाई सुरत पठाउनु भयो। अनुप सर हम जात यह हुकुम। अनुप सर म आफू जान्छु, म यो हुकुम गर्छु भनेर वस्तु बाँड्नु भयो। यसैलाई वस्तु बाँड्ने प्रसङ्ग भनिन्छ क्या। प्राण्यजी महाराज भित्रको अलौकिक धन मोमिनहरूलाई बाँड्नु भयो र अलग अलग ठाउँमा पठाउनु भयो। एकै ठाउँमा बस्दाखेरि झगडा हुन्छ भनेर त्यो दुईजना मोमिनको बीचको त्यो झगडा देख्नुभयो कि त्यसले उहाँलाई निराश बनायो, दुखी बनायो। किनभने एउटै लक्ष्य छ, एउटै आन्दोलनका दुईजना कार्यकर्ता अलग अलग मतभेद राखेर झगडा गर्छन् भने चित्त दुख्न स्वाभाविक हुन्छ नेतृत्वलाई। र प्राण्यजीले विचार गर्नुमा एकै ठाउँमा यिनीहरूलाई राखिदिने हो भने यिनीहरू यसरी नै झगडा गर्छन्। त्यसैले अलग अलग ठाउँमा पठाइदिनु भयो, अलग अलग शक्ति दिएर। चिठी किताब खाता किताबको जिम्मेवारी लालदासजीलाई दिनुभयो। उदयपुर भीम र मुकुन्द दासलाई पठाउनु भयो। गोवर्धन भट्टलाई सुरत पठाउनु भयो। आफू अनुप सर जाने निश्चय गर्नुभयो। 19 दही बस्ता जोसमे। बस्ता भनेको धन। जोसमा शेख बदलको हुकुम कसलाई के दिनुभयो? अब यहाँ आउँदैछ, यो कुरा याद गर्नुहोस् तपाईँहरू। लालदासलाई कता पठाउनु भयो, भीम मुकुन्दलाई कता पठाउनु भयो, गोवर्धनलाई कता पठाउनु भयो, यो कुराहरू मार्क गर्नुपर्छ। र कसलाई के दिनुभयो यो कुरा 19 मा हेर्नुहोस्। दै बस्ता जो समय वस्तु बाँड्नु भयो। उहाँभित्रको प्राण्यजी महाराजको अलौकिक धन जोसमा बाँड्नुभयो। शेख बदलको हुकुम, शेख बदललाई हुकुम दिनुभयो, आज्ञा शक्ति। कागज लालदासको किताब कागज आदि लालदासलाई दिनुभयो। मुकुन्द दास तारतम, मुकुन्द दासलाई तारतमको शक्ति दिनुभयो। बुध भीम भट्टलाई बुद्धि दिनुभयो। भनेपछि कसलाई के दिनुभयो फेरि सुन्नुहोस्। शेख बदललाई हुकुम गर्नुभयो, हुकुम दिनुभयो। कागज लालदासजीलाई दिनुभयो। मुकुन्द दासलाई तारतम दिनुभयो। भीमलाई बुद्धि दिनुभयो। र गोवर्धनको गोवर्धनलाई सुरत पठाउनु भयो। मुकुन्द भीमलाई उदयपुर पठाउनु भयो। हम जात अनुप सर त अब म अनुप सहर जान्छु यो निश्चय गर्नुभयो। यसैलाई वस्तु बाँड्ने प्रसङ्ग भनिन्छ। यो कहाँ भयो त भन्दाखेरि लाल दरवाजामा भयो। यो एकदमै सशक्त निर्णय थियो प्राण्यजी महाराजको, कठोर निर्णय थियो। मोमिनहरूले सबैलाई अलग अलग ठाउँमा पठाइदिनु भयो जाओ भनेर। शेख बदललाई हुकुम दिनुभयो। अनि कागज लालदासजीलाई दिनुभयो। मुकुन्द दासले तारतमको शक्ति दिनुभयो। भीमलाई बुद्धि दिनुभयो। 21 मा भागी सारी उर्जन कोही न रहिया काम। सबै उर्जन बन्धनहरू भाग्यो, कुनै काम पनि अब रहेन। प्रातको उठले चले, बिहानै भयो। अब त्यहाँबाट अगाडि निस्किनु भयो। अनुप सर जान्छु भन्नुभएको छ हिजो। बिहानै उठेर अनुप सरतिर उहाँ जानुभयो। महिना था अषाढका वर्षत धारा अखण्डनित। असारको महिना थियो। अविरल पानीको धारा वर्षिरहेको थियो। पोठी उपर बैठके। त्यो पोठी भनेको बैलगाडा। बैलगाडामा पनि एउटै मात्रै गोरुले तान्ने गाडा। पहुँचे अनुप सरतिर। त्यसमा चढेर अनुप सर पुग्नुभयो। एकदम पानी परिरहेको चिसोमा
एउटा पोठीमा बसेर बैलगाडामा चढेर अनुप सर जानुभयो। मार्ग मिने चल्ते तै मानक औषध, बाटोमा जाँदै गर्दाखेरि माणिकजीले औषधि दिनुभएको थियो। पेट छुटा तहाँ जाएके, अनुप सहरमा गए पछाडि पेट छुटा बराबर डाइरिया भयो उहाँलाई। कछु नरह्यो त यस्तो डाइरिया भयो कि कुनै त्यसको सीमा नै रहेन। यिन समय शरीरको बढी भई कसौट, त्यो समयमा शरीरलाई एकदम कसौटी भयो, कष्ट भयो। डर के लालबाई रोई, डराएर लालबाई रोइन्, लालदासजीकी धर्मपत्नी। ले धनी की ओट, धनीको आश्रय लिएर बराबर राज्यपट्टि उनले फर्केर प्रार्थना गरिन् कि प्राणजीलाई छिटो जाति होस्, कि कुनै अप्रिय घटना नघटोस्। लालबाई रोनुभयो। प्राणजी महाराजले कुरो बुझ्नुभयो लालबाई किन रोइन् भनेर। यिनले कुनै अप्रिय घटनाको विषयमा सोचिन्, त्यसैले यिनी रोइन्। त्यसैले प्राणजीले भन्नुभयो, तब आप दिलासा गरी, तब आफूले प्राणजीले दिलासा गरी सान्त्वना दिनुभयो। जिन कोही डरो तुम, कोही पनि नडराउने तिमीहरू। फेरि न मेरी सुरत, मेरो सुर त अहिले फर्किने बेला भएको छैन धाममा। तब तुमै खबर करौँ हुकुम, अहिले फर्किने बेला भएको छैन। जति बेला मेरो सुरत धामतर्फ फर्किनेछ नि, त्यति बेला म खबर गर्नेछु, हुकुम गर्नेछु। प्राणजीले यहाँ प्रतिज्ञा गर्नुभयो। लालबाई रोइन् प्राणजीको त्यो अवस्था देखेर, किनकि डाइरियाले अन्तिम बनाएको थियो। कुनै अप्रिय घटना घट्ला कि भनेर त्यो बुझेर प्राणजी महाराजले भन्नुभयो, अहिले नडराउनु, मेरो सुरता फर्किने बेला भएको छैन। जब फर्किनेछ त्यति बेला म सूचना गर्नेछु। यो विषयलाई तपाईँहरू ध्यान दिनुहोस् है, अनुप सरको। त्यही भएर प्राणजी महाराजले 1750 देखि नै चलो चलो रे साथ आप न जाइए धाम जस्ता बाणीहरू अवतरित गरेर सुन्दर साथलाई सङ्केत दिँदै दिँदै जानुभयो। किनकि अहिले बाचा गर्नुभएको छ धाम जाने बेलामा म खबर गर्छु भनेर। यो 1735 को कुरा हो। कहाँको कुरा हो? अनुप सहरको कुरा हो। 26 मा जाउँ। अनुप सहरमा अब एकदमै महत्त्वपूर्ण घटना घट्नेवाला छ, त्यसलाई सुन्नुहोस्। उस बखत जब्राइलले बडा जो किया जोर, त्यो समयमा जब्राइलले एकदम ठुलो स्वर मचायो। जब्राइल भनेको नि राज्यको आवेश शक्ति हो। उतरे कलाम कादर से करो खेल में शोर, बोलो श्री प्राणनाथ प्यारे की जय। उतरे उत्रियो, कलाम बाणी, कादर से परमात्माबाट, करो खेल में शोर। अब यो जागने लीलामा स्वर मचाऊ, नयाँ आवाज बुलन्द गर, अब जागनेलाई नयाँ ढङ्गबाट अगाडि बढाऊ भन्ने हुकुमको साथमा परमात्माको जब्राइल शक्तिबाट तारतम बाणी अवतरण भयो, जसलाई सनन्द ग्रन्थ भनिन्छ। त्यसैले सनन्द ग्रन्थ अनुप सहरमा उत्रिएको। कस्तो अवस्था थियो प्राणजी महाराजको? एकदम बिरामीले अन्तिम पुर्याइसकेको अवस्था थियो। त्यहाँबाट ठिक हुँदै गइसके पछाडि परमात्माले कृपा गर्नुभयो। त्यसैले परीक्षा हुन्छ। परीक्षामा हिचकिचावट नराखिकन एकदम वफादारीताको साथमा शङ्का रहित भएर जुन विषयमा आफू लागि परिएको छ त्यसैमा निरन्तरता दिनुपर्छ, सफल हुन्छ। सनन्द ग्रन्थ अवतरण भयो। अब प्राणजीले यस्तो ठान्नुभयो, अब म जागने लीलामा एउटा नयाँ आवाज बुलन्द हुनेछ मबाट, खेलमा म अब स्वर मचाउने छु। 27 तौरेत किताबमै उत्तरी सनन्धे 30। तौरेत किताब बराबर कलश ग्रन्थ। कलश ग्रन्थको भावलाई लिएर उत्तरी सनन्धे 30 प्रकरण सनन्द
अवतरण भयो। सानन्द ग्रन्थमा 42 प्रकरण छ नि, त्यो 42 प्रकरण मध्ये 30 प्रकरण सानन्द ग्रन्थ उत्रियो र 12 प्रकरण कलश ग्रन्थकै भाव छ 12 प्रकरणमा। त्यसैले जम्मा 42 प्रकरण सानन्द ग्रन्थमा छ। सब खबर कुरान की हक्की करी बक्सिस, त्यो 30 प्रकरणमा नि सब खबर कुरान की सबै कुरानको कुरा छ। त्यहाँनेरि हक्की करी बक्सिस, हक्कले बक्सिस दिनुभयो, उपहार दिनुभयो, पारितोषिक दिनुभयो। 28 सानन्दे लेख तयार गरी, सानन्द ग्रन्थलाई लिपिबद्ध गरेर तयार गर्नुभयो। विचार देखे सुकन, त्यहाँको शब्दहरूलाई हेरेर विचार गर्नुभयो र सोच्नुभयो। यह बानी सुन के पिछा न हटे मोमिन, यो जब मोमिनहरूले कलाम यो सानन्द ग्रन्थको बाणी सुन्नेछन् उनीहरू पछि हट्ने छैनन्। इन मजल ऐसा हुआ, त्यो स्थानमा यस्तो भयो। सब कारज भयो सिद्ध, सबै कार्य सिद्ध भयो। अपने निज वतन की आई जागृत बुद्ध, आफ्नो निज धामको जागृत बुद्धि आयो। अब ए बानी सुन के कोही न फिरे इमान, उहाँलाई यस्तो लाग्यो यो बाणी सुनेर कसैले पनि आफ्नो विश्वास डगमगाउने छैनन्। जब पहुँचे सकुमारको, जब सकुमारसम्म यो बाणी पुग्नेछ, टुक टुक होवे सुल्तान, सुल्तान टुक्रा टुक्रा हुनेछन्, गलित गात्र हुनेछन्। सानन्द ग्रन्थ अवतरित भए पछाडि कत्रो हिम्मत आयो प्रणजी महाराजलाई। उहाँ सोच्नुहुन्छ मोमिनहरू पछाडि हट्ने छैनन्, अब अझै हिम्मत गरेर अगाडि बढ्नेछन्। नयाँ जोस, नयाँ ऊर्जा, नयाँ बल भरिनेछ मोमिनहरूलाई। अनि जब यो कुरा सुल्तानले सुन्नेछन् नि, उनी पनि टुक्रा टुक्रा हुनेछन्, गलित गात्र हुनेछन्, यस्तो विश्वास उहाँलाई जागृत भयो। चौपाई 30 सम्म आज हामी गयौँ। सानन्द ग्रन्थ अवतरण भयो कानेरी भन्दा अनुप सहरमा, कहिले भन्दाखेरि 1735। र सानन्द ग्रन्थको 42 प्रकरण मध्ये 12 प्रकरणमा कलशको भाव छ भने 30 प्रकरणमा कुरानको भाव छ। यो निचोड कुरालाई तपाईँहरू पक्रिनुहोस्। 30 नम्बरको चौपाईलाई दोहोऱ्याउँ। अब ये बानी सुन के कोई न फिरे ईमान, जब पहुँचे सकुमार को, टुक टुक होवे सुल्तान, टुक टुक होवे सुल्तान। सच्चिदानंद धाम धनी की जय। प्रणाम।